Hey, good morning. सबै साथीहरु आइसक्नुभयो? आउँदैछन् सर 27 जना भयो। हुन्छ हुन्छ ठिक छ ठिक छ ठिक छ ठिक छ ओके आज हामी नयाँ सुरु गर्छौं यहाँलाई आज म चाहिँ अस्ति मैले यहाँसम्म गरिसकेको थिएँ हैन यो प्रब्लमसम्म गरेको यहाँको लागि हामी यहाँसम्म गरिसकेको थियौं है यो क्वेशन हामीले गर्यौं ट्राई गर्यौं क्वेशनलाई कसैलाई थाहा छ यो क्वेशन हामीले ट्राई गरेको हो छैन सर ओके यसलाई हेरौँ है यो भन्दा अगाडिको क्वेशन थियो हाम्रो चाहिँ के थियो भन्दाखेरि यहाँहरुलाई चाहिँ इनिशियली रेस्टबाट चाहिँ सुरु गरेको थियो हैन मुभमेन्ट गर्न सुरु गरिरहेको थियो हैन इनिशियली जीरो भेलोसिटी थियो अहिले यसमा चाहिँ सर्टेन भेलोसिटीको मुभमा चाहिँ त्यसपछिको एक्सेलरेसन मागिरहेछ अहिले है क्वेशन पढाउ थोरै द भेलोसिटी अफ ब्लक A is 2 meter per second to the right at the instant यो टाइममा चाहिँ when r is equal to 0.8 meter हैन and theta is equal to 30 degree neglecting the mass of the pulley and the effect of the friction सबै खालको फ्रिक्सनहरुलाई सबै टाइपको फ्रिक्सनहरुलाई चाहिँ नेग्लेक्ट गर्ने भनेको छ उसले हैन भले ब्लक A is the horizontal surface सबै कुराहरु फ्रिक्सन कुराहरु चाहिँ नेग्लेक्ट गर्ने भन्नु खोजेको है determine at this instant यो इन्स्ट्यान्टको लागि है यो टाइमको लागि the tension in the cable यो केबलमा कति टेन्सन आउँछ हेर्नु एक्सेलरेसन अफ ब्लक A र B A ब्लक र B ब्लकमा आउने एक्सेलरेसन कति हो भन्ने कुराहरु मागिरहेको छ अब हामीले गरेर पहिला गरे जस्तै हो हैन अब यसमा के छ भन्दाखेरि यहाँले के बुझ्नु पर्यो भने पहिला केसमा चाहिँ भेलोसिटी जीरो थियो सुरुमा स्टार्टिङमा अहिले चाहिँ सर्टेन भेलोसिटीमा मुभ गरिरहेछ है अनि हामीले गर्ने चाहिँ अब यो के छ भन्दाखेरि यो केबलको मुभमेन्ट चाहिँ यो त यो पुलीदेखि बी सम्मको पोइन्टको केबलको मुभमेन्ट चाहिँ भर्टिकल छ हैन ए देखि पुलीसम्मको केबलको मुभमेन्ट चाहिँ इन्क्लाइनमा छ भनेपछि यसले दिने रिलेसन भनेको केबलको मुभमेन्ट चाहिँ अहिले चाहिँ एउटा इन्क्लाइनमा छ एउटा भर्टिकल छ नि हैन अब यसको रिलेसनशिप हेर्नु पर्यो त्यही भएर यसको रिलेसनशिप हेर्नको लागि सबभन्दा पहिला हामीले थाहा छ यसको यो फर्मुला पहिला हेरौँ रेडियल ट्रान्सफर कम्पोनेन्टको फर्मुला हामीले थाहा छ r डट भनेको vr हुन्छ यहाँलाई थाहा छ हैन यो पहिला पनि हामीले यो भन्दा अगाडिको सेममा नै हामीले यो कुराहरु हेरेको हैन r डट हैन vr vθ भन्ने हुन्छ नि हैन vr vθ भन्ने हुन्छ r डट अनि r θ डट भन्ने हुन्छ अर्को vθ भनेको अब त्यो कुरा चाहिँ यहाँलाई चाहिँ यो फर्मुला हो त्यो बराबर चाहिँ कति चाहिँ va cos θ va भनेको चाहिँ यसमा दुईटा कम्पोनेन्ट हुन्छ नि है यहाँहरुलाई चाहिँ मैले के भने भन्दाखेरि यो ए भन्ने बडी चाहिँ यसरी मुभ गर्छ यो एक्स लाइन मुभ गर्छ तर मलाई चाहिँ रिलेसन चाहियो यो लाइनमा चाहियो है यसमा चाहियो अब बीचको एंगल चाहिँ 30 छ हैन थीटा एंगलमा छ 30 डिग्री छ हैन अब वास्तवमा मुभमेन्ट भएको त va त होरिजन्टल हो नि सो v भनेको होरिजन्टल यहाँ छ हेर त है होरिजन्टल छ तर मलाई चाहियो चाहिँ यो लाइनमा किनभने केबलको मुभमेन्ट त यो लाइनमा छ हैन केबलको मुभमेन्ट यो ड्राइङमा हेरौँ है राइट ह्यान्ड ड्राइङमा लेफ्ट ह्यान्ड साइड ड्राइङमा va को मेरो मुभमेन्ट चाहिँ यो लाइनमा छ केबलको मुभमेन्ट लाइनलाई यो भ्यालुलाई यसमा चाहिँ रिजल्भ गर्नु पर्यो v लाई चाहिँ त्यो केबलको मुभमेन्टमा रिजल्भ गर्नु पर्यो है के हुन्छ va cos θ होला सिम्पली यो एंगल थीटा छ हैन यो एंगल थीटा भएपछि va cos θ भनेको हैन सामान्य रूपमा बुझ्नको लागि va cos θ अब त्यसपछि के हुन्छ भन्दाखेरि va cos θ भयो अनि यो पोइन्टमा चाहिँ के छ भन्दाखेरि er भन्ने कम्पोनेन्ट त के भन्छ जहिले पनि यहाँलाई थाहा छ यदि मैले यसलाई पहिला हामीले गरेछ नि हैन यो टर्ममा यदि यो पोइन्ट पोजिसन मैले हेर्ने
यो यताबाट बाहिर जानेलाई ER भनिन्छ, कर्वको बाहिरपट्टि ER क्याप हैन, अनि इनसाइड दि के हुन्छ इथिटा भन्ने हुन्छ नि हैन, इथिटा। यहाँलाई थाहा छ पहिलेको सेममा यहाँले हेर्नु भएको रेडियल ट्रान्सभर्स कम्पोनेन्टको फर्ममा त्यही कुराले ER चाहिँ तलतिर गइरा हो हैन, डाउनवर्ड गइरा छ। तर मलाई मेरो V को भ्यालु चाहिँ माथितिर गइरा छ भने के हो, नेगेटिभ हो नि। त्यसैभएर यहाँ माइनस साइन आएको है, नेगेटिभ साइन आएको कारण त्यो हो है, बुझौ। यो भ्यालु यहाँसँग निकाल्न सकिन्छ। V को भ्यालु पनि थाहा छ यहाँलाई हैन, यहाँ क्वेशनले दिइरहेको छ 2 मिटर पर सेकेन्ड, यो भ्यालु चाहिँ 30 गरेपछि यो भ्यालुमा आउँछ है 1.730 भन्ने भ्यालु। अब त्यसपछि थीटा डट भन्ने हामी थीटा डट भन्ने पुरा फेरि पनि हामीलाई चाहिने भएर चाहिँ मैले थीटा डटको भ्यालु निकाल्न खोजिरहेको है। थीटा डटको भ्यालु चाहिँ फेरि अहिले युज हुने भएर थीटा डटको भ्यालु निकाल्न खोजिरहेको हो। थीटा डट भनेको चाहिँ के हुन्छ, यो भ्यालुमा हुन्छ हैन, अब यो भ्यालुमा हुन्छ। अब यसको चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो हो नि, यो थीटा हो नि, यो भ्यालु चाहिँ यहाँहरुले चाहिँ यो थीटा यो VA लाई चाहिँ इसाको टर्ममा ब्रेक गर्नु पर्यो के है। यो माइनस हुन्छ है, यो माइनस हैन, यो माइनस हैन, यो मिस्टेक छ, यो माइनस हुँदैन। VA sin थीटा अनि यसको चाहिँ साइन कम्पोनेन्ट यताबाट जान्छ किनभने यो त पोजिटिभ हुन्छ, यो sin थीटा जुन भ्यालु चाहिँ यसलाई गर्दाखेरि sin 30 भनेको 1/2 हुन्छ। अनि 1 मिटर पर सेकेन्ड स्क्वायर चाहिँ थीटाको भ्यालु भयो। तर मलाई चाहिए के हो, थीटा डट चाहिरहेको हुन्छ नि, पछि युज हुन्छ थीटा डट। त्यही भएर मैले चाहिँ थीटा भ्यालु चाहिँ R ले भाग गरेपछि के आउँछ, थीटा डटको भ्यालु 1.25 चाहिँ भ्यालु आइदिन्छ। पहिले यो प्यारामिटर थीटा डट युज हुने भएर योभन्दा अगाडि क्वेशनमा मलाई थीटा डट भने चाहिँ किनभने 0 थियो नि, किनभने भेलोसिटी सुरु इनिशियल भेलोसिटी नै 0 भएपछि थीटा डटको भ्यालु 0 हुन्छ हैन, त्यही भएर त्यो युज भएन। तर अहिले चाहिँ यहाँ युज हुन्छ किन भन्दाखेरि सुरुमा भेलोसिटी 0 छैन, 2 मिटर पर सेकेन्ड रेटमा हिँडेको इन्स्ट्यान्टबाट सुरु गरिरहेको छ मैले। त्यो इन्स्ट्यान्टको टाइममा चाहिँ त्यसको एक्सेलेरेसन कति हो भनेर कुरा चाहिँ क्वेशनले मागिरहेको हो, त्यस अनुसार हामी जानुपर्ने हुन्छ है, त्यस अनुसार हामी चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ यहाँहरुलाई चाहिँ त्यो कुराहरु गरे। यो अघि क्वेशन र अहिले क्वेशनमा फरक के थियो र त, यो भन्दा पहिला वाला क्वेशनमा यो थीटा डट भने चाहिँ 0 किन भन्दाखेरि इनिशियल चाहिँ के छ भन्दाखेरि भेलोसिटी 0 छ नि, स्टार्टिङमा यहाँ रेस्टबाट चाहिँ मुभ भयो। इनिशियली चाहिँ यो मुभिङ रिलिज फ्रम रेस्ट मिन्स के भएर त सुरुको क्वेशनमा है, यो अगाडि क्वेशनमा रिलिज फ्रम रेस्ट थियो हैन, त्यही भएर 0 भयो। तर अहिले क्वेशनमा चाहिँ स्ट्यान्डमै नै सुरुमै 2 मिटर पर सेकेन्ड स्पिडमा मुभ भइरहेको हुन्छ है, मुभ भइरहेको भनेपछि द्याट मिन्स यसमा सर्टेन भेलोसिटी छ भन्ने कुराहरु हुन्छ। त्यही भएर चाहिँ मैले यसको चाहिँ थीटा डट भन्ने कुरा निकाल्ने है। अब यहाँलाई थाहा छ फ्रम द यो डिपेन्डेन्ट मोसन हेर्दा दुईटाको रिलेसन यो R र Y मा हामीले पहिला गरे जस्तै हो, यो द कन्स्ट्यान्ट हुन्छ मोसनमा हैन, त्यही भएर यसलाई फर्स्ट डिफरेन्स भेलोसिटी, सेकेन्ड डिफरेन्स गरेर आउँछ एक्सेलेरेसन, यो भनेको एक्सेलेरेसन AB को एक्सेलेरेसन भयो यो हैन है। डबल डट भनेको माइनस हैन। त्यसपछि यहाँहरुले चाहिँ हामीले पहिला गरे जस्तै एउटा ब्लक A लाई के भन्छ यसको फ्लुइड डायग्राम बनाउने, ब्लक B लाई फ्लुइड डायग्राम बनाउने, अनि ब्लक A मा न्युटन सेकेन्ड ल लगाउने, ब्लक B मा न्युटन सेकेन्ड लगाउने, दुईटा 1 2 र 3 भन्ने इक्वेसन आइरहेको हुन्छ। यहाँ लिएर हेर्दै जाउँ है, जुन पोइन्ट बुझिन्न यहाँले मलाई इन्स्ट्यान्टली क्वेशन सोधिहालौँ है, मलाई पज गरिहालौँ। त्यसपछि इक्वेसन चाहिँ दुईटा इक्वेसन आइसक्यो, दुईटा इक्वेसनबाट चाहिँ एउटा सिंगल इक्वेसन निकाल्ने मैले हैन। यहाँ दुईटामा कमन के छ, t लाई चाहिँ इलिमिनेट गरिदिने, त्यसपछि ल यो t को भ्यालु यसमा राखेपछि के हुन्छ, A र B को रिलेसन आइरहेको हुन्छ। हेर्दा B छ अनि यहाँ A B छ हैन, इक्वेसन 4 आउँछ नि हैन, यो पहिला हामीले गरे जस्तै हो। सो 4 आइदिन्छ। इक्वेसन 4 आइसकेपछि अब के गर्ने होला भन्दाखेरि अब रेडियल ट्रान्सभर्स कम्पोनेन्टमा यसलाई चाहिँ अब AR को भ्यालु भनेको हामीलाई थाहा छ नि, AR भनेको चाहिँ यो हुन्छ भनेको हामीलाई इक्वेसन थाहा छ हामीलाई हैन। AR को AR थीटा भन्ने कुरा हामीले पहिला पढिसकेका छौं, AR को इक्वेसन यो हो हैन। अब AR भनेको चाहिँ के छ हाम्रो, हामीले सुरुमा निकालेका छौं। AR भनेको चाहिँ यो हुन्छ AR को टर्ममा, यो यदि A भयो भने यसलाई चाहिँ AR टर्ममा राख्दाखेरि के हुन्छ, माइनस AA cos थीटा भन्ने हुन्छ। यहाँले बुझ्नुहुन्छ, माथिको मैले भिको गरे जस्तै हुन्छ, यो जाने हुन्छ। अब यहाँ के गर्नु पर्यो भन्दाखेरि R डबल डट भनेको के हो भन्दाखेरि माइनस AB हो हैन, यहाँलाई थाहा छ। अब मलाई माइनस AB र AA को रिलेसन निकाल्न खोजिरहेको हो नि मैले हैन। त्यही भएर चाहिँ यो भ्यालु R डबल डट को माइनस AB राख, अनि त्यसपछि यहाँ यसलाई इक्वेसन म्यानेज गर्दाखेरि हाम्रो यो इक्वेसन आउँछ, AB बराबर यो इक्वेसन आइदिन्छ है।
Substituting value r double dot from the equation 1 on the equation 5 we get the भनेर डाइरेक्ट लेख्दा हुन्छ हैन यो भ्यालु रिलेसन यो भ्यालु आउँछ यहाँले हेर्नु होला लाग्छ गाह्रो नहोला यो भ्यालु यसमा राख्नु पर्यो त्यसपछि यस्तो आइदिन्छ है यस्तो आइसकेपछि त अब के छ भने एबी को रिलेसन पनि आयो अब यो भ्यालु लगाएर चाहिँ अब मलाई अब r को भ्यालु पनि नोन छ थीटा डट को भ्यालु पनि हामीसँग नोन भइसक्यो थीटा डट को भ्यालु यहाँ चाहिँ 1.25 भ्यालु भनेपछि के भयो र त यो एबी को भ्यालु चाहिँ सर्टेन भ्यालुमा चाहिँ यो नोन भ्यालुमा आयो नि हैन एबी इज इक्वल टु नोन भ्यालु अनि ए हजुर r डबल डट त माइनस ए cos माइनस एबी हजुर माइनस एबी हजुर r डबल डट त त्यहाँ ए मात्र गर्नु हो ए cos थीटा बुझिन अलि बिस्री मैले बुझे सुनिन अलि बिस्री बोला त सर r डट भनेको माइनस के रे माइनस va cos थीटा हैन र r डट भनेको माइनस va cos थीटा r डट कुरा r डट चाहिएन मलाई r डट चाहिएन मलाई अनि r डबल डट भनेको त माइनस r डबल डट रिलेसन हैन नि r डबल रिलेसन r डबल डट इज इक्वल टु के हुन्छ ab हुन्छ नि किनभने यो यसको रेशियो यसको रिलेसन डाइरेक्ट भइराछ नि हेर त यहाँ इक्वेसन यो डिपेन्डेन्ट मोसनबाट हजुर यो माथिको तिमीले भनेको कुरा चाहिँ यो रेडियल ट्रान्सफर्स कम्पोनेन्टको रिलेसनशिप हो कुरा बुझ्यौ हजुर तिमीले फेरि यसलाई चाहिँ फेरि साइन भन्न खोज्यो होला यसको डेरिभेटिभ गर्दा फेरि साइन आउँछ भन्न खोज्यो होला हो त्यो हैन है यो रेडियल ट्रान्सफर्स कम्पोनेन्टको रिलेसनशिप हो तर एक्चुअल रिलेसन r र y को रिलेसन भनेको यो डिपेन्डेन्ट मोसन यहाँ लेख्न सकिन्छ भए फ्रम द डिपेन्डेन्ट मोसन भनेर लेख्न सक्छ यहाँ बुझ्यो कुरा बुझ्यो सर अरु कसैलाई के छ कि यसमा ओके देन यो एबी को भ्यालु लगाएर के राख्नु पर्यो इक्वेसन अब कुनमा राख्नु पर्यो त इक्वेसन फर्मुला राख्दियौ एबी को भ्यालु लगाएर इक्वेसन फर्मुला राख्दियौ ए मात्रै बाँकी रहन्छ यहाँ भनेपछि यस्तो खालको ए को रिलेसन आउँछ होला हेर सानी सिम्प्लिफाई गर्दिनी मलाई चाहिँ ए को रिलेसन यस्तो खालको आउँछ यो भ्यालु आउँछ हैन अनि यहाँबाट तिमी के निकाल्छौ सबै भ्यालु नोन छन् हैन अननोन भनेको यहाँ के हो ए मात्रै हो नि भनेपछि हेर न एमबी पनि नोन हो एमए पनि नोन हो हैन यहाँ मासहरु दिइराछ यहाँ 9.81 भ्यालु r को भ्यालु थाहा छ 0.8 यो इन्स्ट्यान्टको लागि थीटा डट को भ्यालु पनि हामीले निकालिसकेका छौं 1.25 हैन यसरी सबै भ्यालु नोन छन् यहाँ भनेपछि ए को भ्यालु चाहिँ 6.18 यो चाहिँ यो भन्दा अगाडिको सेममा नै आउने खालको क्वेशन हो मलाई आएन थाहा भएन क्वेशन के गरे यहाँले मेकानिक्समा अब अहिले पनि आउन सक्छ यो क्वेशन त्यही भएर यसमा दुई टाइपको क्वेशन हुन्छ एउटा चाहिँ इनिशियल भेलोसिटी 0 र एउटा चाहिँ कुनै इन्स्ट्यान्टको भेलोसिटी कुनै इन्स्ट्यान्टमा जस्तो 2 मिटर दियो कहिले 2 को ठाउँमा 5 देला अर्को ठाउँमा 0.8 छ 0.1.8 देला कहिले काहीँ अब नेचर क्वेशनको यस्तै हो हैन नेचरको सल्युसन गर्ने हामी टेक्निक सिक्ने हो त्यसपछि बाँकी भ्यालु तलमाथि हुने भन्ने कुराहरु यहाँहरुको प्र्याक्टिसको लागि गर्न सक्नुहुन्छ तर त्यो कुराहरु यहाँले बुझ्नु होला निकाल्ने तरिकाहरु टेक्निकहरु यसरी हो भन्ने कुराहरु यहाँलाई मैले डेमो गर्न खोजिरहेको हो त्यो यो डेमो चाहिँ बुझ्दिनु होला है जब ए को भ्यालु आउँछ 6.18 यहाँले कपी पनि गर्दै जानु होला है यहाँलाई अलि सजिलो हुन्छ छिटो भयो भने मलाई रोक्नु होला तर यहाँले सँगसँगै प्र्याक्टिस गर्नुभयो भने मलाई लाग्छ राम्रोसँग बुझ्नुहुन्छ त्यही भएर यहाँले चाहिँ आफै पनि प्र्याक्टिस गर्दै जानु होला सल्भ गर्दै जानु होला त्यसले यो कुराले यहाँलाई अलिक कन्फिडेन्ट बढ्छ है नत्र भने यसो हेर्नुहुन्छ फिल्म हेरे जस्तो हुन्छ हेरे बेला बुझ्या यसो हेरे बेला बुझिन्छ पछि गर्दाखेरि चाहिँ यो के होला यो कहाँ आयो भन्ने कुरा त्यो कुरा त याद हुँदैन नि हैन मन परेको फिल्म भएको याद हुन्छ हैन हामी त प्रेसरमा पढिरहेका छौं अहिले हैन कर्ममा पढिरहेका छौं हैन र त्यही भएर चाहिँ त्यो सबै कुरा याद नहुन सक्छ यहाँलाई अब यदि मन लागेर के कुरा लगानी गरेर पढ्या भए त अलिकति हुन्छ होला हैन हामीले फिल्म हेरे जस्तो हुन्छ हेर्दाखेरि सबै बुझे जस्तो हुन्छ यसपछि सोध्दाखेरि गाह्रो हुन्छ त्यही भएर यहाँले सकभर अगाडि अब डेस्कटपमा हेर्नु भएको होला अथवा ल्याप मोबाइलमा हेरे पनि कापी क्यालकुलेटर लिएर चाहिँ यहाँहरु सँगसँगै प्र्याक्टिस गर्नु होला छिटो भयो भने मलाई रोक्नु होला बरु के कुरा रोक्नु भन्नु होला रोक्दिन्छु यहाँहरुलाई त ठुलो कुरा भएन तर यहाँले जान्नु पर्यो है एकछिनको लागि जान्दा भयो नि हजुर हल्का चाँडै नै भयो सर बुझेँ मैले सुनिन हल्का चाँडै नै बसेको छ अलि चाँडो भयो हजुर सर ल ठीक छ
मलाई जुन ठाउँमा तिमी पज भयो मलाई चाहिँ के अरे मतलब अलिकति बुझेनौ अथवा ढिलो चाँडो भने मलाई त्यो पोइन्टमै मलाई स्टप गर म त्यहाँ अलिकति पज भइहाल्छु र केही कुराहरू हुन्छ सर त्यो कुराहरू मलाई यहाँले त्यो कुरा फिडब्याक दिनु पर्यो फिडब्याक दिनु भने मलाई पनि अलिक सजिलो हुन्छ नि म पनि गलत वेमा हिँडिरहेको सक्छु हैन यहाँहरूले मलाई चाहिँ त्यो अब गाइड गरिदिनु पर्यो केही कुराहरू किनभने हामी अहिले पनि आफै पनि यो लर्निङ फेजमा छौँ हामी हैन अब केही कुरा अब अहिले यो पेन्डेमिक टाइममा हामी यसरी पढिरहेछौँ हाम्रो त्यति ह्याबिट भइसकेको छैन हैन डिस्टेन्स लर्निङ कुराहरू जो ह्याबिट नभएको कुराहरू हामीलाई अहिले त्यो एडप्ट गर्नलाई अलिक समय लाग्छ त्यही भएर यहाँहरूले त्यस अनुसार मैले भनेको कुराहरू मानिदिनु पर्यो यहाँहरूले प्र्याक्टिस गरिदिनु पर्यो मैले अब यही क्वेसनलाई चाहिँ यहाँले अलिक थोरै थोरै भ्यालु चेन्ज गरेर चाहिँ फेरि प्र्याक्टिस गरिदिनु पर्यो हैन अब कहिलेकाहीँ यस्तो भयो भाइ हैन अब यस्तो क्वेसन आइदियो अब कहिलेकाहीँ चाहिँ यही ठाउँमा चाहिँ अब यस्तो खालको आइदियो र त ठ्याक्कै अब ल यस्तो फुली लगाएर चाहिँ हेर है हेर यस्तरी झारिदियो यस्तो आइदियो जाँच भने के गर्ने होला भने जस्तो हुन्छ फेरि अब यहाँ अरू सबै कुरा सेम हो हैन सबै कुरा सेम हुन्छ फरक के हुन्छ हेरी यो रिलेसनसिपमा फरक हुन्छ हेरी यो रिलेसनसिपमा फरक हुन्छ अनि अरू सबै सेम हुन्छ त्यही भएर यस्ता कुराहरू यहाँले आफै पनि यो आइडिया निकाल्न सक्नुपर्छ यहाँले मैले एउटा कुरा भनिसकेपछि अब यही कुराहरू अब जाँचमा यस्तो डबल पुलिस सिस्टम आयो अनि यस्तै गर्यो भने त फेरि फेल खाइयो नि हैन त्यही भएर चाहिँ यो कसरी हुन्छ भन्ने कुराहरू डिपेन्डेन्ट मोसनबाट आएको कुराहरू भन्ने कुराहरू यहाँले फर्स्ट सेममा पढिसक्नु भएको छ त्यो कुरालाई चाहिँ एप्लाई गर्न सक्नुपर्छ है है ठीक छ ठीक छ सर त्यही भएर यहाँहरूले त्यो चाहिँ अब मलाई भन्नु पर्यो यहाँहरूले मलाई सोध्नु पर्यो हैन के कुराहरू यहाँले नयाँ कुरा देख्नु भने मलाई सोध्नु पर्यो कहिलेकाहीँ नयाँ कुरा फेरि ट्र्याकभन्दा बाहिरको नयाँ कुरा देख्नु भने त्यो पनि सिक्नु भयो यहाँले ट्र्याकमा बसेर यहाँले सिक्नु पर्यो त्यस अनुसार मलाई क्वेसनहरू गर्नु पर्यो है त्यो कुरा ठिक छ ल के छ केही अब यसमा नबुझ्ने कुराहरू काहीँ कुनै पोइन्टमा केही छ भने मलाई सोधौँ नत्र भनेदेखि म नेक्स्ट स्लाइडमा जाउँ कि या के यहाँहरू केही लेख्दै हुनुहुन्छ के गर्दै हुनुहुन्छ मलाई सरी के कुराहरू छ भने यसमा मलाई के छ भने भनौँ ठिक छ अगाडि जाउँ भनौँ नि म अगाडि जान्छु अथवा भनेदेखि एकछिन पज गरौँ भने पज गरिदिन्छु है यहाँले मलाई चाहिँ फिडब्याक चाहिँ दिनुपर्छ है यहाँले बोल्नुपर्छ यहाँहरू कुनै एकजना अब सिआर हुनुहुन्छ होला भिसिआर हुनुहुन्छ होला हैन अथवा कोही एक्टिभली कोही छैन भने अरू कुनै एक्टिभ भएर एकजना बोल्दा हुन्छ है त्यही भएर ती कुराहरू यहाँले चाहिँ मलाई फिडब्याक दिनुपर्ने हुन्छ है यो क्वेसन कसैलाई केही कन्फ्युजन भयो कुनै पोइन्टहरू कुनै केही छ र यहाँ छैन सर छैन अगाडि जाउँ है म हुन्छ सर अघि हामी अब नेक्स्ट अब यो भनेको रिभ्यू कुराहरू भयो यहाँले पहिला पनि पढ्नुभएको कुराहरूलाई मैले थोरै रिभ्यू गरेँ धेरै कुराहरू छन् धेरै रिभ्यू क्वेसनहरू छन् अब ती कुराहरू यहाँले पढ्नु होला केही कुराहरू म एसाइनमेन्टहरू पनि दिन्छु यहाँले त्यहाँ पनि हेर्नु होला हैन त्यसपछि क्वेसन ब्याङ्कहरू पनि हेर्नु होला कुनै नयाँ क्वेसनहरू जस्तो लाग्यो भने यहाँले मलाई त्यसमा सोध्न सक्नुहुन्छ अब आज चाहिँ म न्यू च्याप्टरमा जान्छु है म अर्को टपिकतिर गएँ म टपिक चाहिँ भन्दाखेरि अब काइनेटिक्स अफ पार्टिकलको बारेमा हामी हेर्छौँ हेर त अब त्यसमा भित्र हामीलाई के छ वर्क इनर्जी अनि त्यसपछि मोमेन्टमको बेसिसमा हामीले मोसन स्टडी गर्ने हो भन्ने कुराहरू मैले सुरु भनिसकेको छु अब यहाँ अब के छ भन्दाखेरि सानो डेफिनेसन कुराबाट जाउँ हामी अब हामीले थाहा छैन हैन अब के भन्छ भन्दाखेरि वर्क डन भनेको के हो इनर्जी भनेको के हो हैन हामीले पहिला नै पढ्दै आएको कुराहरू सुन्दै आएको कुरा हो वर्क इनर्जी भनेको के हो त्यसपछि
वर्क डन भनेको के हो भन्ने कुराहरू हैन मोमेन्टम के हो भन्ने कुराहरू हामीले अलिअलि सर्फेसली कुराहरू धेरै कुराहरू हामीले पढि पनि सकेका छौँ जानिसकेका छौँ तिनी कुराहरूलाई युज गरेर हामी चाहिँ अब एनालाइसिस गर्ने काम गर्छौँ एनालाइसिसको बेसिसमा हामी मोसन एनालाइसिस चाहिँ गर्छौँ अब सबभन्दा पहिला चाहिँ के छ भन्दाखेरि एउटा कुनै बडीले चाहिँ वर्क डन कसरी गर्छ के गर्छ सामान्य वर्क डनको बारेमा है कुराहरू बुझौँ अब यहाँहरूलाई थाहा छ अब कुनै चिजमा बडीमा लोड लागेपछि के हुन्छ भने त्यो बडी चाहिँ त्यसले चाहिँ आफ्नो पोजिसन के मतलब डिस्प्लेसमेन्ट क्रिएट गर्छ हैन त्यो पोजिसन त्यो बडी फोर्सले चाहिँ जब डिस्प्लेसमेन्ट हुन्छ त्यसपछि त्यसले के गर्छ डिस्प्लेसमेन्ट हुनु भनेको त्यसले के गर्नु वर्क डन गर्छ भन्ने कुराहरू यहाँ हामीहरूलाई सबैलाई थाहा छ हैन त्यही कुराहरू यहाँ पनि जस्तो एउटा कुनै बडी छ यहाँ हैन एउटा बडी छ जुन बडीमा चाहिँ एफ भन्ने फोर्स चाहिँ एप्लाई गरिरहेको छ हैन एफ भन्ने फोर्स लगाइसकेपछि भेक्टर फोर्स एप्लाई छ अब त्यसको चाहिँ डट निकाल्न खोजिरहेको छ मैले यदि यो डिस्प्लेसमेन्ट गरेको डिरेक्सनसँग चाहिँ यदि थीटा एंगल बनाएको छ भनेदेखि यदि यो पोइन्टबाट यो 1 पोइन्टबाट चाहिँ यो 2 भन्ने पोइन्टमा यदि बडी चाहिँ यो फोर्सले पुर्याउन सक्छ नि हैन यो बडी पुर्याउने भनेको फोर्सले हो जब यहाँ फोर्स लाग्छ बडी यहाँ पुग्छ होला अब यो टाइममा अब यो पोइन्टबाट यो पोइन्ट पुग्दाखेरिको वर्क डन कति हुन्छ भन्दाखेरि सिम्पली वर्क डन भनेको यही नै हो दिस इज द वर्क डन फोर्स इन्टु डिस्प्लेसमेन्ट तर फोर्स कता आउनु पर्यो फोर्स चाहिँ डिस्प्लेसमेन्टको प्यारलल हुनु पर्यो नि भनेपछि यो फोर्सलाई चाहिँ रिजल्भ गर्ने अनि त्यसपछि यो डिस्टेन्समा बनाएको फोर्स भनेको एफ कस थीटा हुन्छ एफ कस थीटा इन्टु dx भनेको चाहिँ यसको डिस्प्लेसमेन्ट स्मल डिस्प्लेसमेन्ट भने स्मल डिस्प्लेसमेन्ट दिएको वर्क डन नै स्मल वर्क डन हुन्छ हैन सो स्मल वर्क डनलाई हामीले लेख्न चलन छ du भन्ने चलन छ du इज इक्वल टु के हुन्छ एफ कस थीटा हैन एफ कस थीटा इन्टु dx भन्ने आयो हैन एफ कस थीटा इन्टु dx भने चाहिँ भ्यालु आयो यो भनेको स्मल वर्क डन भयो यदि स्मल वर्क डनलाई इन्टिग्रेसन गर्ने भने जस्तो मलाई फाइनाइट वर्क डन निकाल्नु पर्यो नि हैन अब एउटा कुनै फाइनाइट पोइन्ट बीचको चाहिँ मलाई वर्क डन कति हो भन्ने कुरा हेर्नको लागि चाहिँ अब के गर्ने यसलाई दुईटा पोइन्ट बीचको सम गरिदिने हो नि भनेको इन्टिग्रेसन गरिदिने हो त फाइनाइट वर्क डन भनेको के हुन्छ फाइनाइट वर्क डन भनेको चाहिँ d भनेको 1 देखि 2 सम्म जानु पर्यो भने के हुन्छ दिस इज द वर्क डन डिनोटेड बाइ u 1 देखि 2 बीचको है 1 देखि 2 बीचको दिस इज कल्ड के होला यसको इन्टिग्रेसन हो हैन इन्टिग्रेसन अफ एफ कस थीटा इन्टु ds यो लेखौँ है यहाँ एफ कस थीटा इन्टु dx अब यसको लिमिट पनि राख्नु पर्यो नि फाइनाइटको लागि लिमिट भनेको x1 बाट x2 सम्म चाहिँ यसको डिस्प्लेसमेन्ट भएको भन्ने कुराहरु भन्न सकिन्छ हामी किनभने डेरिभेटिभ यहाँ dx छ दैट मिन्स यसको लिमिट के हुन्छ डेरिभेटिभको लिमिटमा राख्नु पर्यो भनेपछि x1 टु x2 भन्ने कुराहरु भन्न सक्छौँ हामी यो चाहिँ के हुन्छ यसको फाइनाइट वर्क डन हुन्छ यो कुराहरु हामीले पहिला पनि हेरेर आइरहेको कुरा हो त्यही भएर यो कुरामा यहाँलाई चाहिँ त्यति धेरै कन्फ्युज नहोला त्यही भएर मैले थोरै रिभ्यु जस्तो यो पनि लाइक रिभ्यु पनि हो मैले रिभ्यु गर्न खोजिरा हो त्यो भनेको वास्तव भने यो बीचको चाहिँ के भन्दा यो भनेको यदि मैले यसलाई चाहिँ फोर्स र चाहिँ डिस्प्लेसमेन्ट यदि मैले चाहिँ यदि ग्राफमा प्लट गरे भनेदेखि यदि मैले चाहिँ ग्राफमा प्लट गरे भने फोर्सलाई माथिपट्टि एफ कस थीटालाई त्यसपछि यसमा चाहिँ डिस्प्लेसमेन्टलाई dx लाई प्लट गरे भने के हुन्छ यस्तो खालको कर्व बन्छ नि हैन यस्तो खालको कर्व भयो भने यो कर्वले दुईटा पर्टिकुलर पोइन्टले इन्क्लुड गरेको एरिया हो नि वास्तवमा हैन र यो एरियालाई भनिन्छ फाइनाइट वर्क डन यो 1 देखि लिएर 2 सम्म बीचको चाहिँ यो कर्वले यो लाइनसँग यो डिस्प्लेसमेन्ट यो एक्सिस सँग बनाएको एरिया नै के हो एरियल भ्यालु हो नि यो भने हैन अनि एरिया हो यो एफ कस थीटा इन्टु ds भनेको एरिया हैन थाहा छ नि एरिया हो टोटल एरिया ओभर द लिमिट अफ 1 to 2 भन्ने कुरा हो हामीले पढे जस्तै पहिला पढे जस्तै हो यो भन्नेलाई यसलाई भन्छ एरियल भ्यालु पनि यसलाई चाहिँ हामी एक्सप्रेस गर्न सक्छौं भनेको एरिया अन्डर द हामीले फोर्स एन्ड डिस्प्लेसमेन्ट कर्व हैन दुईटा कर्व बीचको चाहिँ के भन्दाखेरि एरिया हो हामी यसरी भन्न सक्छौं है यो पनि यहाँहरुलाई जस्तो अब रिभ्यु जस्तै भयो यहाँले पहिला पनि जान्नु भएको कुरा हो यो मैले थोरै अब त्यसमा भन्दिएको मात्रै हो यहाँलाई थाहा छ यो कुराहरु थाहा भएको कुरा त हैन यहाँलाई हैन त्यही भएर मैले यसलाई थोरै रिभ्यु रूपमा राखे है ठीक छ नि हैन अगाडि जाऊँ म थोरै रिभ्यु पार्टहरु छ हैन नेक्स्टमा के छ भन्दाखेरि अब स्प्रिङको कम्बाइन भयो जस्तो अब
अब वुडन बाई स्प्रिङ भनेर रहेछ नि हैन अब के हुन्छ भने कुनै स्प्रिङलाई तन्काइदियो भने एउटा स्प्रिङलाई यो ठाउँमा यहाँ फिक्स गरिरहेछ हैन यसरी फिक्स गर्यो त्यसपछि स्प्रिङलाई चाहिँ यसरी राखेर चाहिँ स्प्रिङलाई चाहिँ तान्दियो भने के हुन्छ स्प्रिङले चाहिँ तन्किन्छ नि हैन तन्किँदाखेरि अब स्प्रिङले गर्ने वुडन कति हो भन्ने कुराहरू हामीलाई हुन सक्छ वुडन बाई स्प्रिङ भन्ने कुराहरू यो पनि एउटा इम्पोर्टेन्ट कुरा हो यो भनेको स्प्रिङले गर्ने वुडन कति हो यहाँ हामीलाई स्प्रिङको वुडन भन्ने कुरा हामीले फिजिक्स पनि धेरै कुराहरू हेरेर आएको त्यही कुरालाई थोरै रिभ्यू गर्न खोजिरहेको मैले है फेरि पनि सबभन्दा पहिला स्प्रिङले फोर्स गरे कतिको फोर्स गर्छ भन्ने कुराहरू हुन सक्छ अब स्प्रिङ फोर्स बराबर -kx यहाँलाई थाहा छ यो भनेको स्प्रिङ फोर्स इज डाइरेक्टली प्रोपोर्सनल टु दी के हुन्छ भ्यालु अफ एक्सटेन्सन अफ स्प्रिङ भन्ने कुरा यहाँलाई थाहा छ हैन अब सम कन्स्ट्यान्टलाई इन्ट्रोड्युस गरेपछि त्यो प्रोपोर्सनल हटेर इक्वल टु हुन्छ त्यसलाई भन्छ स्प्रिङ कन्स्ट्यान्ट नेगेटिभ साइन भनेको चाहिँ के हुन्छ डिस्प्लेसमेन्टको उल्टोमा जान्छ नि फोर्स एफ भनेको त वास्तवमा डिरेक्सनको उल्टोमा जाने हो अनि रिस्टोरिङ फोर्स हो नि स्प्रिङको है माइनस भन्ने कारण त्यो यहाँलाई थाहा छ त्यो कुराहरू अब त्यसैमा अब यदि मैले वुडन हेर्ने मन खोजेँ भने स्प्रिङ फोर्स भनेको kx हुन्छ हैन हामीलाई थाहा भइसक्यो अब यो स्प्रिङको चाहिँ मैले वुडन हेर्न गएँ भने के हुन्छ भन्दाखेरि स्प्रिङ चाहिँ अहिलेको लागि यो पोइन्टमा छ यो पोइन्ट भनेको चाहिँ अहिले चाहिँ यसको चाहिँ डिरेक्सन x0 भनेर भन्यो भनेदेखि यो पोइन्टमा चाहिँ स्प्रिङ चाहिँ आफ्नो के भन्छ भन्दाखेरि फ्री भएर बस्छ के भनेको यसले चाहिँ फोर्स फिल गर्दैन जबैलाई तानिन्छ फोर्स फिल गर्छ जबैलाई कम्प्रेस गरी टेन्सनमा ल्यायो अथवा कम्प्रेस गरेर दुईटै गर्दाखेरि यो के भन्छ भन्दाखेरि स्प्रिङले फोर्स एक्सपिरियन्स गर्ने हो अदरवाइज स्प्रिङले फोर्स के गर्छ एक्सपिरियन्स गर्दैन हैन त्यही भएर चाहिँ स्प्रिङलाई तान्दिएपछि थोरै फोर्स एक्सपिरियन्स गर्छ अझ तान्यो अझ धेरै फोर्स एक्सपिरियन्स गर्छ हैन त्यही भएर तान्ने फोर्ससँग यसको के हुन्छ डाइरेक्टली प्रोपोर्सनल टु हुन्छ हैन त्यसकारण अब मैले अब स्प्रिङलाई तान्दाखेरि जस्तो मैले यदि इनर्जी हेर्ने हो भने सरी वुडन हेर्ने हो भने यदि स्मल डिस्प्लेसमेन्ट डेल्टा x को लागि है थोरै यसलाई स्प्रिङ तान्यो भनेदेखि के हुन्छ f * dx थाहा छ नि हैन स्प्रिङ वुडन गर्ने भनेको फोर्स इन्टु डिस्प्लेसमेन्ट हो यहाँ पनि नेगेटिभ भनेको त यहाँलाई थाहा छ हैन फोर्स उतापट्टि जान्छ स्प्रिङ चाहिँ उतापट्टि आउन खोज्छ नि हैन नेगेटिभ साइन भनेको चाहिँ यहाँलाई थाहा छ के भन्दाखेरि यो डिस्प्लेसमेन्टको डिरेक्सनको उल्टो भयो नि त्यही भएर चाहिँ माइनस भएको हो अनि फोर्स भनेको kx रहेछ हैन kx * dx अब यसलाई फाइन्ड हेर्नको लागि कुनै पर्टिकुलर पोइन्टको बीचको मलाई वुडन हेर्नु पर्यो भने त्यसलाई फेरि इन्टिग्रेसन गर्नु पर्यो इन्टिग्रेसन kx dx अब इन्टिग्रेसन गरेपछि यो तालमा आउँछ यसरी चाहिँ यसको भ्यालु आइदिन्छ है अब यहाँ पोजिटिभ र नेगेटिभ वुडन भन्ने हुन्छ जब यहाँ x1 को भ्यालु ग्रेटर हुन्छ ग्रेटर देन 1 हुन्छ ग्रेटर देन x2 हुन्छ दैट मीन्स पोजिटिभ वुडन ओभर द पोइन्ट 1 to 2 भन्ने कुरा यहाँलाई थाहा छ यो कुराहरू यहाँ यसो भन्न खोजिरहेको हो पोजिटिभ वुडनको बारेमा हैन त्यही भएर चाहिँ अब वुडन के रे बाइ द फोर्स एक्सर्टेड बाइ द स्प्रिङ इज इक्वल टु द नेगेटिभ एरिया अफ द यो अब अघि भने जस्तै फोर्स र डिस्प्लेसमेन्टको यदि म डायग्राम ड्रा गरेँ भने अघि यो भनेको फोर्स डायग्राम भयो माथिपट्टि लाइनलाई यतापट्टि जाने भने एक्स लाइन डिस्प्लेसमेन्ट डायग्राम भयो भने एउटा चाहिँ के हुन्छ फोर्स भनेको लिनियर लाइनमा हुन्छ यसरी गयो हैन त्यसपछि यसको डिस्प्लेसमेन्ट भनेको एउटा पोइन्ट यो पोइन्ट दुईटा पोइन्ट बिचको चाहिँ मैले यो इन्क्लोज गरेँ एरिया यो कमन एरिया चाहिँ के हुन्छ भन्दाखेरि यो दुईटा पोइन्ट बिचको चाहिँ वुडन भनेको यो एरियासँग बराबर हुन्छ भन्ने कुराहरू भन्न खोजिरहेको हो योभन्दा अगाडि जस्तै त्यसरी है यो पनि यहाँहरुको लागि मलाई लाग्छ रिभ्यू जस्तै भयो यहाँले पहिला पनि थाहा थियो यसको बारेमा स्प्रिङको बारेमा स्प्रिङ फोर्सको बारेमा अब यहाँ चाहिँ एउटा वुडन भन्ने एउटा कुरा आयो वुडन भनेको सिम्पली त्यही कुरा भयो हैन अब जस्तो अब यहाँले निकालिसक्नु भएको छ अब 1/2 हैन सरी इन्टिग्रेसन के वुडन इज इक्वल टु 1/2 k x1 यो चाहिँ मैले वास्तवमा यस्तो है 1/2 k x2 को स्क्वायर माइनस x1 को स्क्वायर हैन यो फर्मुला हैन वुडन बाइ स्प्रिङ जब x2 को भ्यालु ग्रेटर देन x1 हुन्छ भनेको स्प्रिङले वुडन गर्छ गर्दैन है वुडन अन स्प्रिङ भन्ने हुन्छ यहाँहरु थाहा छ नि कुरा जब x1 को भ्यालु चाहिँ ग्रेटर देन x2 हुन्छ अनि स्प्रिङ वुडन बाइ स्प्रिङले चाहिँ वुडन गर्छ भन्ने कुराहरु तन्काउने माथि तन्काउने दैट इज द x1 अनि छोड्दिने अनि तल अलि त आउँछ दैट इज द x2
अब के हो यहाँ x1 इज ग्रेटर देन x2 द्याट मिन्स स्प्रिङले ओडन गर्यो नि हैन आफै आयो नि स्प्रिङ भित्रबाट त्यसलाई भनिन्छ स्प्रिङ ओडन बाइ स्प्रिङ है कन्फ्युज छ कसैलाई के यसमा यो पोइन्टमा कसैले कन्फ्युज छ सायद छैन होला छ भने मलाई यसो फिडब्याक दिउँ नत्र भने म नेक्स्ट स्लाइड टर्न गर्छु के छ यसमा यहाँ नबोल्नु भनेको फेरि मैले बुझिरहेको हुन्छु ओके नेक्स्ट अब वुडन बाय बडी हेर्दा त अब इन फर्म अफ द काइन्ड के रे सरी यो पोटेन्शियल के रे ग्राभिटीको वुडनमा वुडन भन्नु खोजे है यो अब जस्तो हेर त एउटा यो ग्राउन्ड होला हैन अब यहाँ ड्राइङमा हेरौँ एउटा ग्राउन्ड छ यहाँ ग्राउन्ड होला यो हैन यो ग्राउन्डमा चाहिँ यो ग्राउन्डबाट चाहिँ एउटा बडीलाई चाहिँ यो पोइन्टमा लोकेसन गरिरहेको छ अहिले यो पोइन्टमा राखिरहेको छ पोइन्टमा हैन यो बडीलाई चाहिँ यो पोइन्टमा पुर्याउन खोजिरहेको छ त यो पोइन्ट यो लाइन यो ठाउँमा पुर्याउन खोजिरहेको छ भन्दाखेरि अब यसमा आउने वुडन कति होला भन्ने कुरा हो नि त्यो यहाँहरुले चाहिँ वुडन ग्राभिटेसनल वुडन भन्छ ग्राभिटी वुडन भन्न खोजेको हो ग्राभिटी अब के हुन्छ यो बडी त वास्तवमा यहाँनिर पुर्यायो भने यसले वास्तवमा डिस्प्लेसमेन्ट कति गरिरहेछ dy गरिरहेछ अब हुन त अब x डिस्प्लेसमेन्ट पनि भइरहेछ यहाँ हैन dx पनि भइरहेछ यसमा dx पनि भइरहेछ तर dx लाइनमा फोर्स छैन त्यही भएर वुडन 0 भयो त्यही भएर dx को मैले यहाँ लिनु पर्दैन किन dx लाइनमा फोर्स नभएर यो fx 0 भएर चाहिँ त्यो भएर आउँछ 0 हुन्छ तर fi मा चाहिँ फोर्स लागिरहेछ w भन्ने फोर्स लागिरहेछ यहाँलाई थाहा छ अब वुडन भनेको सामान्य कुरा हो फेरि त्यो भने के हो वुडन भनेको सिम्पली फोर्स इन्टु डिस्प्लेसमेन्ट भनेको वुडन हो हैन फोर्स इन्टु डिस्प्लेसमेन्ट यहाँलाई थाहा छ वुडन भनेको अब फोर्स कति होला यसमा फोर्स लागिरहेछ w लागिरहेछ नि w फोर्स लागिरहेछ डिस्प्लेसमेन्ट भइरहेछ dy तर यहाँ हेर त dy माथि बडी चाहिँ माथि लान खोजिरहेछ तर फोर्स तलतिर गइरहेछ नि हैन दैट मीन्स नेगेटिभ भइरहेछ नि एउटा नेगेटिभ साइन आएको कारण यो तर स्मल डिस्प्लेसमेन्ट क्रिएट गरेको वुडनलाई के भन्छ स्मल वुडन du है du अब त्यसो भएदेखि अब फाइनाइट वुडन हेर्नको लागि दुईटा पर्टिकुलर पोइन्ट बीचको मलाई फाइन्ड आउट गर्नलाई के हो इन्टिग्रेसन गर्दिने यो सिम्पली इन्टिग्रेसन गर्ने के आउँछ यसमा वुडन आइहाल्छ यहाँहरुले सक्नुहुन्छ यो यही गर्नुभएको छ यही गरिरहेछ इन्टिग्रेसन गरेर त्यसपछि एउटा वुडन आउँछ एउटा भनेको यो हुन्छ है वुडन अब y1 y2 भनेको चाहिँ कुनै समस्यालाई यसको चाहिँ कुनै पोइन्टबाट चाहिँ यसको मेजर गर्नु पर्यो नि यसको चाहिँ डेटमबाट चाहिँ जहाँ चाहिँ रेफरेन्स लाइन चाहिँ निकाल्नु पर्यो नि यसलाई भन्छ DATUM डेटम डेटम लाइन चाहिँ चुज गर्नु पर्यो पहिला किनभने त्यो पोइन्टबाट चाहिँ रेफरेन्स लाइन तान्नु पर्यो नि योभन्दा अगाडि हामीले स्प्रिङ गरेका थियौँ स्प्रिङमा यहाँ x0 भन्ने कुरा थियो यो पोइन्टबाट सबैको डिस्टेन्स निकालिरहेको थियो यसको x1 x2 निकालिरहेको थियो त्यस्तै यसमा पनि के गर्नु पर्यो भन्दाखेरि यहाँहरुलाई चाहिँ यसको चाहिँ डेटम चाहिँ चुज गर्नु पर्यो यहाँहरुले है डेटम चाहिँ फिक्स हुनु पर्यो डेटम लाइन फिक्स नभइकन त्यसको कम्पेरिजन गर्न सकिएन लेभलको पोटेन्शियल हाइट कम्पेरिजन गर्नको लागि डेटम लाइन चुज गर्नु पर्यो हुन्छ त्यो चुज गरेर अब है अब यसरी हो हैन बुझ्नुभयो होला यहाँले सायद मलाई त्यस्तो लागिरहेछ नबुझ्नु भएको भए मलाई सोध्दै पनि गरौँ है केही छ भने यहाँले यो पनि यहाँहरुले पहिले बुझिरहनु भएको कुरा हो मलाई लाग्छ त्यति धेरै प्रब्लम नहोला यसमा पनि कसैलाई प्रब्लम छ भनेदेखि मलाई सोध्न सक्नुहुन्छ यो कुरामा प्रब्लम छ भने मलाई प्लिज सोध्नु यहाँहरुले छैन सर प्रब्लम है ओके त्यसो भएदेखि
अब के गर्नु भन्दाखेरि अर्को साइडमा जाउँ हामी है त्यस्तो बोल फ्लिङ त भएको छैन है यहाँलाई भएको छैन सर भएको छैन नेक्स्ट जाउँ अब जाम अब वर्क इनर्जी प्रिन्सिपलतिर जाउँ है यो क्यानाडी इनर्जीको लागि भन्छ वर्क इनर्जी प्रिन्सिपल किनभने यसले चाहिँ वर्क इनर्जी प्रिन्सिपल्स पनि एकदम इम्पोर्टेन्ट कुरा हो यो कुराहरूको बारेमा हामी थोरै हेरौँ अब जस्तो कस्तो भन्दा वर्क इनर्जी प्रिन्सिपल लागि जस्तो कुनै एउटा पोइन्ट मैले एउटा पार्टिकल चुज गरेँ यो जसको मास चाहिँ m छ होला हैन पार्टिकल चुज गरेँ हैन यसमा फोर्स f लागिरहेछ भनेदेखि यो पार्टिकलमा फोर्स f लाग्छ भनेदेखि यो पार्टिकल चाहिँ यो पोइन्टबाट चाहिँ अब कुनै अर्को पोइन्टमा जान्छ होला सर्टेन डिस्प्लेसमेन्ट हुन्छ हैन त्यसपछि अब यसमा चाहिँ यो पार्टिकलमा चाहिँ सेकेन्ड लले त्यही भन्छ नि हैन अब हामी ट्र्याकसँग टेन्सन हेर्दाखेरि एउटा के भन्छ टेन्जेन्सियल फोर्स हुन्छ अर्को चाहिँ यहाँहरुलाई चाहिँ टेन्जेन्सियल फोर्स अर्को चाहिँ के हुन्छ नर्मल फोर्स हुन्छ हैन ft र fn भन्ने हुन्छ है हैन अब मैले यदि t को लाइनमा फोर्स चाहिँ मेरो t को लाइनमा मैले पठाइदिए भने ft भनेको m80 हुन्छ यहाँहरुलाई थाहा छ कुराहरु अब 80 भनेको dv/dt यहाँहरुलाई जे पनि थाहा छ एक्सलेसन भनेको dv/dt हो सिम्पली अब यसलाई चाहिँ अब इन्टिग्रेसन के रे डेरिभेटिभ गरेर यसलाई थोरै मिलाऊ ds क्यान्सल आउट हुन्छ यो टर्ममा यसलाई ब्रेक गर यो भनेको ft ds mb dv भन्ने कुराहरु भयो है यो थोरै म्यानेज गर्ने हो यो भनेको इनर्जी निकाल्न खोजिरहेको हो यहाँ ओके अब इन्टिग्रेसन गर्दिने लेफ्ट ह्यान्ड साइड राइट ह्यान्ड साइड इन्टिग्रेसन गरेपछि के हुन्छ हैन ft ds हैन अब यसको इन्टिग्रेसन हामीले हैन f cos थीटा इन्टु ds गरेको थियौ नि हैन dx गरेको थियौ नि त्यस्तै हो यहाँ पनि यो भनेको अब यसमा वर्कडन आइहाल्छ होला त्यसै त वर्कडन फाइन वर्कडन अब मैले इन्टिग्रेसन कहाँदेखि कहाँ गरेँ 1 देखि 2 गरेँ अथवा यहाँ ds भन्ने छ तर s1 to s2 गरेँ अब यसलाई नि इन्टिग्रेसन गरे भने के आउँछ होला v1 देखि v2 सम्मको इन्टिग्रेसन गर्दा भने के आउँछ यसरी इन्टिग्रेसन गर्दाखेरि इनर्जीको फर्ममा काइनेटिक इनर्जीको फर्ममा आइरहेछ हैन काइनेटिक इनर्जीको फर्ममा आइरहेको हो ठीक छ अब त्यसपछि एडिजन फर्ममा आइरहेछ हैन त्यो भएर यो बुझ्नु होला यहाँले सिम्पली इन्टिग्रेसन हो यहाँले यो फर्ममा आउँछ अब यही भनेको त अब यहाँ अब वर्क इनर्जी प्रिन्सिपल भनेको यही नै हो हैन अब यो के छ भन्दाखेरि काइनेटिक इनर्जी जुन के फोर्सले गर्छ f भन्ने फोर्सले इनर्जी चेन्ज गरिरहेको नि त चेन्ज अफ काइनेटिक इनर्जी वर्कडन भनेको जहिले पनि चेन्ज अफ इनर्जी त हो नि हैन अब काइनेटिक वर्कडन गर्यो भने काइनेटिक इनर्जीको चेन्ज अब पोटेन्शियल भने पोटेन्शियल र एनर्जीबाट अर्को इनर्जीमा चेन्ज गर्नु भनेको वर्कडन हुनु हो हैन यहाँहरुलाई त्यो पनि थाहा छ त मलाई अलिक गाह्रो छैन अब यसैलाई एरेन्ज गरेर त t1 plus work 1 to 2 is equal to t2 यो नै प्रिन्सिपल के भने वर्क इनर्जी प्रिन्सिपल हो इनर्जी प्लस वर्क डन बराबर फाइनल इनर्जी त्यसले भन्छ वर्क इनर्जी प्रिन्सिपल एउटा इनर्जीबाट अर्को इनर्जीमा लानु भनेको नि वर्क डन हुनु हो नि त्यही भएर चाहिँ यसलाई भन्छ वर्क इनर्जी प्रिन्सिपल ल भन्छ वर्क इनर्जी प्रिन्सिपल ठीक छ यो कुराहरु भयो है यसमा पनि यहाँलाई केही छ होला मलाई यसो सोध्ने प्रयास गर्नु होला यहाँले मलाई सोध्नु होला है 18 नमान्नु सोध्नुस् मलाई केही छ अझै यहाँहरुको लागि केही सोध्नु पनि छ कि प्लिज छ भने सोधौं प्लिज केही छैन सर ओके नेक्स्टमा जाउँ हामी एप्लिकेसन के हुन्छ भन्ने कुरा एउटा सानो एप्लिकेसन के छ भन्दाखेरि अब यसको एप्लिकेसन भनेको वास्तवमा भ्यालुसी निकाल्ने हो नि हेर त एउटा जस्तो एउटा सानो यो मास यो बल सिस्टमको यो पेन्डुलम सिस्टमको मा के छ भन्दाखेरि एउटा पेन्डुलमलाई यो पोइन्टबाट चाहिँ u1 पोइन्टबाट चाहिँ मैले यसलाई झार्दै भनेदेखि मैले कहाँ पुर्याउन खोजे a2 भन्ने पोइन्टमा पुर्याउन गयो भने यो टाइममा चाहिँ यसको भेलोसिटी कति हुन्छ भन्ने कुराहरु क्वेशनले माग्न सक्छ
भनेको यसको वर्किङ एनर्जी प्रिन्सिपलको एउटा यो एप्लिकेसन हो। कसरी निकाल्ने भन्दाखेरि यो पोइन्टबाट यो पोइन्ट आउँदाखेरिको यो पोइन्टमा आउँदा यसको भेलोसिटी कति हुन्छ भनेरलाई भेलोसिटी निकाल्ने, यसको अब्जेक्टिभ भनेको भेलोसिटी निकाल्ने हो है। वर्किङ एनर्जीको प्रिन्सिपल भनेको अब्जेक्टिभ के भन्दाखेरि त्यो कुराहरू वर्किङ एनर्जी प्रिन्सिपल भनेकै त्यो कुराहरू यहाँ चाहिँ एप्लिकेसन हेरौँ त यहाँ। जस्तो यो बललाई चाहिँ यहाँबाट चाहिँ यसलाई ड्रा गर्नु खोजेको छ है, कन्सिडरिङ ए सिम्पल पेन्डुलम अफ मास एम भन्ने कुरा हामी यसलाई सबै कुराहरू यो फिगरलाई लेख्न सक्छौँ, 2-4 लाइन चाहिँ लेख्न सक्छौँ। रिलिज फ्रम एट लेभल 1 हैन, लेभल 1 यहाँबाट यसलाई रिलिज गरेर चाहिँ रिलिज फ्रम लेभल 1 व्हाट इज द भेलोसिटी एट लेभल 2 इज द अब्जेक्टिभ अफ द्याट प्रिन्सिपल भन्ने कुराहरू यहाँहरूले बुझ्नुपर्ने हुन्छ है। हाम्रो अब्जेक्टिभ के भन्दाखेरि यो पोइन्टमा आउने यसको भेलोसिटी कति हो नै हाम्रो के हुन्छ अब्जेक्टिभ हो। यो यसको प्रिन्सिपलको एप्लिकेसन भनेकै यसको एम भनेकै के भन्दाखेरि यो पोइन्टमा आउने भेलोसिटी कति हो भन्ने कुराहरू यहाँहरूलाई जान्नुपर्ने हुन्छ है। यसको भेलोसिटी कति हो भन्ने कुराहरू त्यो कुराहरू यहाँलाई निकालेर हो। सिम्पली अब यो पोइन्टको लोकेसन यहाँ रिलिज गरे यहाँ रेस्ट छ, दिस इज 0 T1 0। यो पोइन्टबाट यो पोइन्टसम्म आएछ, यहाँबाट ट्राभल यहाँबाट ट्राभल गरे भने कति डिस्टेन्स ट्राभल गर्यो, एल डिस्टेन्स ट्राभल गर्यो। वोटन कति गर्यो यसले, यसको W × G W × L डिस्टेन्स हैन भनेको mg भनेको W भयो अनि डिस्प्लेसमेन्ट कति छ यहाँबाट यहाँसम्म जाँदाखेरि L गरिरहेछ भनेपछि L भयो, यही भइहाल्यो। अब T2 मा आउने काइनेटिक एनर्जी भनेको चाहिँ 1/2 हाफ mv2 यहाँ थाहा छ कुराहरू। अब यसलाई एरेन्ज गर्दाखेरि Vt = 2gl कति आउँछ स्टार्टिङ भेलोसिटी 2gl है, युज हुन्छ यो 2gl भेलोसिटी चाहिँ यसको चाहिँ हुने रहेछ है। यो यहाँहरूले चाहिँ यसको एप्लिकेसन भनेको यही हो, यो बुझ्नु होला। म यहाँलाई भनिरहेको छु, यो एप्लिकेसन यहाँहरूले बुझ्नु होला। बुझ्नुभयो भने मलाई फेरि सोध्नुहोस् है, मलाई फेरि सोधिदिनु होला। जसले बुझ्नु भएन त्यो कुराहरू मलाई फेरि सोध्नु होला। नबुझेको कुरा चाहिँ सोध्नलाई कुनै अप्ठ्यारो नमान्नु होला। सोधिदिनु भयो भने मलाई पनि सजिलो हुन्छ, किनभने फेरि गाह्रो हुन्छ है। ल म अगाडि जान्छु है, अगाडि जाऊँ भयो के छ एउटा क्वेसन म गर्न खोजिरहेको छु, एउटा प्रब्लम म ट्राई गर्न खोजिरहेको छु। एकदम जाँचमा आइरहेको क्वेसन हो। यहाँहरूले क्वेसन ब्याङ्क पनि हेर्नु होला। मलाई लाग्छ लास्ट इयर आयो कि त्योभन्दा अगाडि आएछ कि कहिले आएछ। यो एकदम आउने क्वेसन हो, यो एकदम इम्पोर्टेन्ट क्वेसन पनि हो र वेटेज भएको क्वेसन पनि हो। यो आयो भने 8 नम्बरमा आइदिन्छ, यो 8 नम्बरमा कस्तो छ क्वेसन हेर त। एउटा 60 केजीको यो ब्याग छ, प्याकेज छ, यसलाई प्याकेज भनिरहेको छ हैन। 60 केजीको प्याकेज चाहिँ मुभमेन्ट गरिरहेको छ 2.5 मिटर स्पिडमा चाहिँ एउटा मुभ गरिरहेको छ हैन। ट्रुआडी एउटा चाहिँ पुली लगा के भन्छ यसलाई स्प्रिङ लगाएको छ हैन। स्प्रिङमा चाहिँ यसले चाहिँ मुभ गर्न खोजिरहेको छ, यसले गरेर हिट गर्छ होला हैन। हिट गरेपछि के हुन्छ यो स्प्रिङ थोरै खुम्चिन्छ होला हैन, त्यसपछि फेरि रिब्याक हुन्छ होला। र क्वेसन के भन्न खोजिरहेको, क्वेसनले भनेको कुरा थोरै यसको गफ सुनौ है। स्प्रिङ इज युज्ड टु स्टप हैन, यसलाई स्प्रिङ युज गरेर स्टप गर्नको लागि 60 केजी प्याकेज व्हिच इज स्लाइडिङ अन द होरिजोन्टल सर्फेस, लाइन टु होरिजोन्टल सर्फेस। स्प्रिङ हैज अ कन्स्ट्यान्ट के इज इक्वल टु 20 किलोन्युटन पर मिटर। स्प्रिङको फोर्स कन्स्ट्यान्ट चाहिँ 20 किलोन्युटन पर मिटर छ। इज हेल्ड अन द केबल सो दैट इज इनिशियल कम्प्रेस बाइ द कति हो 120 mm है। इनिशियली यो कम्प्रेस गरिछ 120 mm चाहिँ कम्प्रेस गरिरहेछ है इनिशियली पहिले भनेको। अब सर्टेन चाहिँ यसलाई चाहिँ कम्प्रेस गरेर चाहिँ यसरी एरेन्ज गरिरहेको होला भन्ने यसरी बुझौँ हामी हैन। धेरै कुरा नजानौँ। द प्याकेज हैज अ भेलोसिटी 2.5 मिटर इन द पोजिसन। यहाँ यो पोजिसनबाट चाहिँ यो प्याकेज चाहिँ यसको भेलोसिटी चाहिँ 2.5 मिटर कतिले दिइरहेछ इन द पोजिसन एन्ड द म्याक्सिमम डिफ्लेक्सन अफ स्प्रिङ इज 40 mm। जब यो प्याकेजले गरेर यसलाई चाहिँ हिट गर्छ, हिट गरेपछि यसको म्याक्सिमम डिफ्लेक्सन रहेछ 40 mm चाहिँ क्वेसनले फेरि अर्को भ्यालु पनि दिइरहेछ है। के गर्छ प्याकेजले गरेर यो स्प्रिङले केबलमा गरेर हिट गर्छ होला, त्यसपछि यसको कम्प्रेस गरेको भ्यालु चाहिँ 40 mm चाहिँ प्याकेज।
त्यसपछि भेलोसिटी 0 हुन्छ। यसलाई स्टप गर्न भनिरहेछ नि हैन, यो स्प्रिङ युज गरेको स्टप, यो प्याकेजलाई स्टप गर्नको लागि स्प्रिङ युज गरेको भनेको। अच्छा, क्वेसनले मागिरहेछ के त नि, यसमा त गफ माथिको हैन। अब बाँकी रहेको क्वेसन लिएर क्वेसन एक लाइन तल के छ, डिटरमाइन एमा कोएफिसिएन्ट अफ काइनेटिक फ्रिक्सन, भनेको फ्रिक्सन कति हुन्छ यो तलको सर्फेस र यो प्याकेजको बीचमा चाहिँ के हुन्छ, फ्रिक्सन फोर्स हुन्छ नि, त्यो काइनेटिक फ्रिक्सन भनेको डाइनामिक फ्रिक्सन कति हुन्छ भनेर मागिरहेको क्वेसन ल्याए है, बिट्विन द प्याकेज एन्ड सर्फेस है, सर्फेस र त्यो प्याकेज बीचको चाहिँ यसमा फ्रिक्सन कति आउँछ भनेर मागिरहेछ। The velocity of package, it has the passes again through the position. Okay, के भन्छ होला यो भनेको, अरु क्वेशन के छ नि, what is the velocity of package भन्नु खोज्यो, यो प्याकेजबाट हिट गर्छ अनि छक्कै कम्प्रेस हुन्छ अनि गएर यदि चाहिँ अनि फेरि यो ब्याक आउँछ नि हैन, अनि ब्याक आउँदाखेरि यही पोइन्टमा आउँदाखेरि यो पोइन्ट आउँदा यसको भेलोसिटी कति हुन्छ भन्ने सेकेन्ड क्वेशन हो। क्वेशन यस्तो छ है, ल क्वेशन त बुझ्यौ यहाँहरुले, क्वेशन बुझ्यो नि हैन हामीले बुझियो सर। ल ओके, देन अब क्वेशन बुझिसकेपछि अब अगाडि जाउँछ, सल्युसनतिर जाउँ हामी है। ल मैले भनिरहेको थिएँ यो प्याकेजले गरेर चाहिँ यसलाई गरेर हिट गर्ने हो, हिट गरेर थोरै स्प्रिङ कम्प्रेस भएको छ, कति स्प्रिङ 40 mm स्प्रिङ कम्प्रेस भएको छ, दैट मिन्स त्यो टाइममा गएर भेलोसिटी 0 हुन्छ, देन इट रिबाउन्ड्स हैन, यो रिबाउन्ड्स हुन्छ, रिबाउन्ड्स भएर फेरि यो पोइन्टमा आउँछ, यो पोइन्टमा आएको भेलोसिटी कति हो भनेको नेक्स्ट क्वेशन हो, नेक्स्टमा हेरौँ ल। पहिला यसको चाहिँ कोएफिसिएन्ट अफ फ्रिक्सन निकालौँ ल। अब सल्युसन गर्दाखेरि चाहिँ के छ भन्दाखेरि यहाँलाई चाहिँ वर्क एनर्जी प्रिन्सिपल लगाउने भन्ने कुरा यहाँ युज गर्न खोजिरहेको हो, वर्क एनर्जी प्रिन्सिपल। अब यहाँहरु कन्फ्युजन नहोला कहाँ वर्क एनर्जी प्रिन्सिपल लगाउने, कहाँ चाहिँ कन्जर्भेसन अफ एनर्जी लगाउने भन्ने कुराहरु यहाँलाई हुन्छ सक्छ। यो कुराहरु अहिले बिस्तारै गर्दै जाउँ, यहाँहरुले बिस्तारै बुझ्दै जानुहुन्छ त्यो कुराहरु पनि, त्यसलाई अहिले हतार नगरौँ हामी है। त्यसैले सर यसो कन्जर्भेसन एनर्जी ल्याउन सकिन्न भन्ला, अब त्यो कुराहरु पछि बनाउला, यो कुरा चाहिँ यति मात्रै बुझौँ है। ओके, अब यहाँ लेखिरहेको छ फुली कम्प्रेस्ड भनेर, दैट मिन्स 40 mm कम्प्रेस हुन्छ हैन, क्वेशनले दिइरहेछ। अब T1 को भ्यालु चाहिँ यहाँलाई थाहा छ, भेलोसिटी दिनुहुन्छ, त्यही भएर एनर्जी निकाल्यो, त्यहाँ आयो यसको यो एनर्जी भयो, T2 एनर्जी 0 भयो, प्रब्लम छैन। अब वर्क एनर्जी चाहिँ म्यु के, अब यसको आफ्नो फोर्स हैन, यसको कति, अब यसको आउने फोर्स कति छ, आउने फोर्स चाहिँ यसको कति छ, लोड इन्टु अनि त्यसपछि तपाईको चाहिँ यसको कोएफिसिएन्ट अफ फ्रिक्सन इन्टु डिस्प्लेसमेन्ट x भन्ने हुन्छ नि, x भनेको कति पर गएको छ भन्ने कुरा हो नि हैन। ओके, अब यो माइनस साइन किन भन्दाखेरि अब डिस्प्लेसमेन्ट अगाडि हुन खोजेको छ, फ्रिक्सन फोर्स चाहिँ उल्टो लाग्छ नि, यहाँलाई थाहा छ नि, फ्रिक्सन फोर्स त अपोजिङ फोर्स हो, दैट मिन्स वुडन के हुन्छ, नेगेटिभ भएको कारण के हो कि बुझ्दै जाउँ है, यहाँले बुझ्दै पनि जाउँ, सार्न मलाई सार्न सक्छौ, म पछि पठाउन सक्छु यो कुरालाई, यहाँले हेर्न सक्नु होला, तर अहिले सार्नु भने यहाँले केही समय पढ्न सक्नुहुन्छ, यहाँले एक्जाममा क्वेशनहरुलाई यहाँले चाहिँ यसलाई चाहिँ बेस बनाएर यहाँले सल्युसन गर्न सक्नुहुन्छ है। म्यु के w इन्टु x, ओके, अब यहाँ थाहा छ म्यु के भन्ने निकाल्नु पर्ने कुरा, त्यसले म्यु को टर्ममा राख्यौं, w भनेको mg 60 kg को मास छ, g भनेको 9.81, त्यति प्रब्लम नहोला 9.81। अनि यो 640 कसरी आयो भन्दाखेरि 600 पहिल्यै छ हैन, 600 हाम्रो पहिल्यै छ नि, यहाँ त 600 पहिल्यै छ हाम्रो, अनि यो चाहिँ म्याक्सिमम कम्प्रेस चाहिँ 40 mm हुन्छ नि, 640 भएन, 640 ले 1000 ले भागेपछि मिटरमा लयो नि, mm मा छ त्यो, यो चाहिँ यति भयो 377 जुल म्यु के को टर्ममा आयो हैन। अब सुरुमै स्प्रिङ चाहिँ के छ, कम्प्रेस छ, यहाँहरुले थाहा छ सुरुमै स्प्रिङ कम्प्रेस छ, त्यही भएर सुरुमै स्प्रिङ कम्प्रेस चाहिँ यति कति लोडले छ, के इन्टु x यहाँलाई थाहा छ नि, फर्मुला निकाल्न के x यो फर्मुला छ। अनि त्यसपछि फेरि स्प्रिङ चाहिँ कति कम्प्रेस भएको छ, 40 mm कम्प्रेस छ, टोटल फोर्स कति भयो, यसको टोटल जोड दिनु पर्यो, भनेपछि के भन्छ 120 मा 40 जोडेपछि 160 हुन्छ नि, टोटल भयो यति फोर्स आयो। अब त्यो डिस्कसन हुँदाखेरिको टाइममा लागेको फोर्स त दुईटा हो नि, म्याक्सिमम मिनिमम गर्दा एभरेज गर्नु पर्यो, त्यही एभरेज फोर्स निकाल्यो, एभरेज फोर्स इन्टु डिस्टेन्स चाहिँ यो चाहिँ वर्क डन आइदिन्छ। यो वर्क डन पनि नेगेटिभ हो, किन नेगेटिभ हो भन्दाखेरि अब फ्रिक्सन फोर्स चाहिँ अपोजिङ गर्ने फोर्स हो नि भने, त्यही भएर नेगेटिभ भएको, यसरी यति मात्रै बुझौँ फेरि हैन, अपोज गर्ने भएर चाहिँ नेगेटिभ भएको हो, त्यही भएर नेगेटिभ भयो, ठीक छ। अब
ओडन 1 to 2 भन्दाखेरि के ओडन हुन्छ एउटा चाहिँ फ्रिक्सन फोर्स ओडन गर्छ अर्को चाहिँ इलास्टिक ओडन गर्छ स्प्रिङले गर्छ ओडन दुईटै ओडनलाई जोड दिनु पर्यो दुईटै ओडनलाई जोड दियो यहाँ दैट मीन्स अब वुड एनर्जी प्रिन्सिपल लगाएर चाहिँ यसलाई सल्भ गर त्यसपछि सल्भ गरेपछि म्यु को भ्यालु यसरी आउँछ म्यु को भ्यालु यसरी आउँछ त्यो यहाँले चाहिँ बुझ्नु होला यसरी निकाल्नु होला हेरौँ यो गर्दै गर्दै जाउँ त यहाँले बुझ्नुहुन्छ हेर्दै जाउँ त्यसलाई हेर्दै जाउँ है यहाँले कन्फ्युज भएपछि मलाई सोधौँ है कुनै पोइन्ट कन्फ्युज सोधौँ त्यसपछि यसलाई क्वेसन हेर्दै जाउँ त यहाँले सर फेरि एकचोटि भनिदिनु कहाँबाट बाबु सुरुबाटै हजुर सुरुबाटै ओके सुरुबाटै है ओके के छ भन्दाखेरि यो प्याकेजले यो प्याकेजले यसलाई गरेर हिट गर्ने हो अहिले सुरुको प्याकेज भेलोसिटी छ क्वेसन त बुझाएको छ नि हैन क्वेसनले भनेको कुरा त बुझाएको छ नि हैन बुझ्या सर क्वेसन त ओके ल यो यहाँनिर एक्सप्रेसन नबुझ्या होला ल T1 भनेको चाहिँ अब इनिशियल काइनेटिक एनर्जीहरु त कति छ ब्याक यसमा सुरुमा बिफोर एन्ड आफ्टर भन्ने कुरा हो नि त हामीले बिफोर कति छ हेर त T1 1/2 हाफ mv स्क्वायर हो नि फर्मुला लगाएको यो निकाल्यो 60 यसको मास छ यसको 60 kg को प्याकेजको मास 60 kg 2.5 मिटर स्क्वायर बाइ हुँदैछ इनर्जी दिए T2 भनेको 0 फाइनली के छ यो स्टप भएको छ नि यो त प्याक त गरेर स्टप हुन्छ त्यसको T2 0 भयो Vt 0 भएपछि T2 0 हुन्छ हेलो हजुर सर त्यति बुझ्या हजुर हजुर यति बुझ्यो अब भन्नु ए सर नमस्कार हजुर सर नमस्कार म क्लास लिँदै थिएँ सर भन्नुहोस् सर होइन त्यो त बुझेँ सर मैले त्यो हेर्दै थिएँ अनि म गर्दैछु सर अहिले गर्छु नि त्यसलाई म विष्णुलाई कन्ट्याक्ट गरिरहेको छु गरौँ है सर म विष्णु सरसँग कन्ट्याक्ट गरेँ अहिले क्लास भएर मैले उहाँलाई कन्ट्याक्ट नगरेँ अहिले त्यो विष्णुले के भन्नुभएको छ नि त्यो इन्स्ट्रुमेन्टहरू चाहिँ त्यहाँ टन्नै थियो इन्स्ट्रुमेन्टको बा लिस्ट होइन सर अब त्यो सरी है मेरो थोरै फोन आयो म पोजमा है ल हेरौँ त सरी ओके अब यहाँ यो त बुझ्यो है T1 लिने है उडन 1 to 2 यो F भनेको फ्रिक्सन फोर्सले आएको उडन भन्नु खोजेको के अनि म्यु के इन्टु W अनि इन्टु यो भनेको फोर्स भयो यो भनेको डिस्टेन्स भयो यो फोर्स भनेको होरिजोन्टल फोर्स भनेको म्यु के इन्टु W हुन्छ नि W भनेको यो भर्टिकल लोड लाग्यो हैन यहाँले बुझ्नुहुन्छ भर्टिकल लोडसँग नर्मल लोड बराबर हुन्छ अब नर्मल लोड म्यु के भनेको फोर्स हुन्छ सामान्य कुरा हो त्यही भएर बुझ्नुहुन्छ जस्तो लाग्छ मैले यसलाई अब W भनेको mg भयो 60 kg को मास छ 60 kg मास भित्र चाहिँ गएर चाहिँ त्यसपछि यहाँ के छ भन्दाखेरि 60 kg को मासमा यो चाहिँ फोर्स चाहिँ 9.8 मा लेख्न आएपछि फोर्स आयो त्यसपछि यसको डिस्प्लेसमेन्ट कति भयो भन्दा नि पहिले 600 छ हैन यो 600 पहिले ग्याप छ क्लियर ग्याप छ त्यसपछि कम्प्रेस कति भएको छ म्याक्सिमम 40 mm भएको नि त्यही भएर 40 mm जोडेर 640 भएको हो के त्यसरी चाहिँ एनर्जी निकाल्यो नेगेटिभ साइनको मिनिङ यहाँलाई मैले भनिसकेँ नेगेटिभ साइनको मिनिङ चाहिँ के हो भन्दाखेरि थाहा छ नि यहाँलाई नेगेटिभ साइनको मिनिङ नेगेटिभ साइनको मिनिङ चाहिँ हुन्छ त्यो के भन्छ फ्रिक्सन फोर्स चाहिँ उल्टो हुन्छ नि डिस्प्लेसमेन्टको त्यही भएर नेगेटिभ साइन भएको है बुझ्या बुझ्यो सर ओके देन अब त्यसपछि यो फ्रिक्सनको अब स्प्रिङमा जाउँ अब स्प्रिङको लागि पनि इनर्जी निकाल्नु पर्यो नि स्प्रिङको लागि इनर्जी निकाल्दाखेरि स्प्रिङमा सुरुमै तिमीले कम्प्रेस भनेर भनिरहेको छ उसले इनिशियली कम्प्रेस भनेर स्प्रिङले यहाँ क्वेसन हेर त इनिशियली कम्प्रेस बाई 120 mm भनेर हेर्दै इट इज इनिशियली कम्प्रेस बाई 120 mm हैन त्यसपछि
120 mm कम्प्रेस गर्दाखेरि कति फोर्स हुन्छ सिम्पली के एक्स भनेको फर्मुला हो नि यति आयो अनि फाइनली मेरो कति कम्प्रेस भएको छ 120 अनि 40 mm प्लस जोड्यो भने 160 भयो के अनि 3200 र 2400 हो नि हैन 3200 त यो लागेको फोर्स हो यो भनेको मिनिमम म्याक्सिमम फोर्स हो यसको एभरेजिङ किन गर्नु पर्छ भन्दाखेरि सुरुमा 2400 छ अनि म्याक्सिमम पुरा 3200 भयो किनभने यो त लोड त फ्लक्चुएसन भयो भनेपछि एभरेजिङ लोड निकाल्नु पर्यो के एरिया निकाल्ने हो नि त ओल्डन भनेको त त्यही भएर चाहिँ यसको एभरेजिङ गरेको एभरेजिङ गर्दाखेरि ठ्याक्कै के आयो यसको भन्दाखेरि कति आयो फोर्स भन्दाखेरि दुईटालाई जोडेर चाहिँ दुईले भाग गर्ने त अनि सिम्पली एभरेज गर्ने अनि यसको चाहिँ भाग निकाल्यो माइनस माइनस फेरि थाहा छ यहाँ स्प्रिङ फोर्स नेगेटिभ हुन्छ त्यही भएर चाहिँ उल्टो डिरेक्सन भएर चाहिँ नेगेटिभ हो अनि यसलाई चाहिँ दुईटालाई जोडिदिनु पर्यो किनभने स्प्रिङमा पनि हुन्छ फिक्समा पनि हुन्छ दुईटै फोर्सलाई जोडिदिनु पर्यो यति आउँछ अनि वर्क एनर्जी प्रिन्सिपलमा T1 प्लस ओल्डन बराबरी गर्दा अनि यसको चाहिँ म्यु के निकाल्ने हो 0.2 मलाई लाग्छ बुझ्यो होला अब है नबुझेको साथीहरूले मलाई सोधौँ है नबुझेको साथीहरू मलाई सोधौँ फेरि जसले बुझ्दैन मलाई सोधौँ भनौँ प्लिज त्यो 0.16 त त्यो 332 100 न्युटन मात्रै राख्ने हैन 1/2 3200 न्युटन इन्टु डेल्टा एस किन नगरेको छ हैन नि यस्तो नि सुरुमा 32 तिम्रो म्याक्सिमम टपमा गरे भएको नि बाबु तिम्रो कस्तो भन्दाखेरि के रे त्यो त टपमा गएर म्याक्सिमम कम्प्रेस भएको हो त्यो बुझे मैले ओके यहाँबाट स्टार्टिङमा थियो यदि स्टार्टिङमा तिम्रो चाहिँ कति थियो अब जसले पनि एरिया निकाल्ने हो नि सुरुमा तिम्रो चाहिँ कति थियो भने फोर्स चाहिँ तिम्रो चाहिँ 24 आयो भनेको अब सुरुमा कम्प्रेस छ 120 स्प्रिङ पहिले कम्प्रेस छ हैन 20 mm अनि यहाँ बुझ्दाखेरि कति स्प्रिङ कम्प्रेस भयो 120 प्लस 40 कम्प्रेस भयो के भएर 160 कम्प्रेस भएको हो त्यो कम्प्रेस दिएको फोर्स भनेको यो पोइन्टमा आएको फोर्स हो अनि यो कम्प्रेसमा दिएको फोर्स नि यो फोर्स हो यो पोइन्टमा आएको फोर्स हो भनेपछि यहाँबाट यहाँ जाँदा फोर्स पनि चेन्ज भइराछ नि लिनियरली चेन्ज भएको नि हैन र हो त्यही भएर एभरेजिङ गर्नुपर्छ नि बाबु एरिया निकाल्ने हो नि त्यही भएर एभरेजिङ गर्नु पर्यो नि त नि यो ट्रापेजोइडको एरिया के बुझ्यौ बुझ्यो सर नबुझ्ने साथीहरु कोही छ बुझ्यो सर बुझ्यो ल त्यो भ्यालु पनि निकालेको नि बुझ है म्यु के को भ्यालु पनि यहाँले बुझ्नु भयो होला सायद त्यो पनि हेर्नु होला नबुझे मलाई सोधौ ठीक छ अरु कसैले केही सोध्नु पर्ने छ कि यसमा छैन सर छैन म अगाडि जान्छु है त त्यसो भए अगाडि गएँ म नेक्स्टमा गएँ ओके अब उसले के माग्छ भने यो पोइन्टमा फेरि रिब्याक हुँदाखेरि भनेको रिबाउन्स हुँदाखेरिको यो लोकेसनमा यसको चाहिँ कति हुन्छ भनेर उसले मागिरहेको छ क्वेशनले यसमा है म यहाँ यो पोइन्टमा आउँदाखेरि चाहिँ फेरि के भन्छ यो रिब्याक भएर चाहिँ ब्याक फर्किन्छ नि दारी हैन रिबाउन्स भएर यहाँ आउँछ अब यो पोइन्टमा आउँदाखेरि चाहिँ यसको चाहिँ भेलोसिटी कति हुन्छ भिटी कति हुन्छ भनेर निकाल्न मागिरहेको नि त्यही निकाल्दिने हो यसमा अब यसलाई अब हेर T2 भनेको 0 किन भन्दाखेरि यो पोइन्टमा चाहिँ भेलोसिटी 0 छ त्यो 0 भयो यो 0 आइहाल्यो के अरे T2 0 भयो किनभने यो पोइन्टमा रेस्टमा छ नि त्यसपछि ब्याक भएर अनि V3 को भ्यालु के T3 भनेको यो पोइन्टमा आउँदाखेरि कति हुन्छ इनर्जी 1/2 त्यही काइनेटिक एनर्जी फर्मुला हो यही भ्यालु यही चाहिँ निकाल्ने हो यहाँले है ओके अब यसपछि यहाँबाट प्याकेज फेरि यहाँ पुग्ने हो हैन यहाँबाट प्याकेज फेरि यहाँ पुग्ने हो अब त्यो पोइन्टमा चाहिँ अब फेरि यसको चाहिँ वर्क एनर्जी निकाल्ने हो नि अब ओर्डन कति हुन्छ होला एउटा चाहिँ फ्रिक्सन ओर्डन अब फेरि इलास्टिक ओर्डन हुन्छ मलाई लाग्छ त्यही नै हो त्यो यहाँले निकाल्नु होला त्यो एनर्जी अब यो एउटा चाहिँ फ्रिक्सन ओर्डन त्यही भइहाल्यो इलास्टिक एनर्जी चाहिँ कति हुन्छ होला इलास्टिक पनि यहाँले चाहिँ निकाल्नु हुन्छ सुरुमा चाहिँ कति थियो त्यो पहिलाको निकाले तर पोजिटिभ यो पोजिटिभ भइराख्ने हो कसले बुझिरहेको भने तपाईँलाई पोजिटिभ आउँछ यहाँ त्यसको मिनिङ यहाँलाई थाहा होला नि पोजिटिभ भनेको स्प्रिङले दिएको धकालीको डिरेक्सनमा मुभ भयो हो डिरेक्सन मुभ भइरहेको त्यो चाहिँ पोजिटिभ आयो धेरै राम्रो पोजिटिभ भ्यालु आयो अब त्यसपछि वर्क एनर्जी प्रिन्सिपल आइदियो त्यसपछि डाइरेक्ट यो भ्यालु आइहाल्छ 1.10 गाह्रै छ
ठिक छ? बुझ्नुभयो होला यहाँले? जसले बुझ्नु भएको छैन मलाई एकपल्ट फेरि सोधौँ। आज मेरो विचारमा आज यति मात्रै गरौँ के अरे म अरू पनि क्वेसनहरू मैले राखिरहेको थिएँ तर यहाँलाई आज धेरै क्वेसन बनाएन मैले, फेरि कन्फ्युजन भइदिनुहुन्छ फेरि। आज मैले यति मात्रै गरेँ र यसमा कसैलाई केही सोध्नुपर्ने छ भने प्लिज सोधौँ मलाई। यो क्वेसनमा केही सोध्नुपर्ने छ भने मलाई सोधौँ प्लिज। छैन सर छैन। ल त्यसो भए म आजको लागि मैले यति मात्रै गरेँ है त, हुन्छ? हुन्छ सर हुन्छ। थ्याङ्क यू सबैलाई।